नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका स्थापना भएको 27 वर्ष पुरा भएको छ। यस अवसरमा काठमाडौँ महानगरपालिकाले आगामी मङ्सिर 29 गते आफ्नो 27औं स्थापना दिवस मनाउने तयारी गरिरहँदा महानगरपालिकाको स्थापना दिवस मूल समारोह समितिको बैठक सम्पन्न भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। आगामी मङ्सिर 29 गते काठमाडौँ महानगरपालिकाले आफ्नो 27औं वार्षिक उत्सव मनाउँदैछ। महानगर घोषणा दिनको स्मृतिमा महानगर दिवसका रूपमा मनाउँदै आइएको वार्षिक उत्सव कार्यक्रमलाई व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको संयोजकत्वमा 27औं महानगर दिवस 2078 मूल समारोह समिति गठन गरिएको छ। त्यस्तै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सहित कार्यपालिका सदस्यहरू मूल समारोह समितिका सदस्य रहनु भएको छ। महानगर दिवस तयारीकै क्रममा सोमबार महानगरका प्रमुख साक्यको अध्यक्षतामा मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। बैठकमा वार्षिक उत्सव मनाउने क्रममा सञ्चालन हुने कार्यक्रमबारे चर्चा गर्नुहुँदै मूल समारोह समितिका संयोजक एवं महानगर प्रमुख साक्यले त्रिदिवसीय रूपमा महानगर दिवस मनाउने तयारी गरिएको जानकारी गराउनुभयो। सामान्य अवस्थामा अधिक महानगरवासीको सहभागितामा दिवस मनाउने तयारी भइरहे पनि कोभिड-19 संक्रमणको आगामी अवस्थाले कार्यक्रमको प्रकृतिलाई प्रभावित तुल्याउन सक्ने संयोजक साक्यको भनाइ थियो। कोरोनाको प्रकोप बढ्दै गयो भने यसमा कार्यक्रममा तलमाथि हुन सक्छ। अहिले कोरोना फेरि पनि पहिलाभन्दा अलिकति बढ्दै गइरहेको सन्दर्भमा हामी पनि सचेत हुने र वडावासीलाई पनि सचेत गराउने गरिकन अलिकति पहिलाभन्दा अलिक सतर्कता अप्नाउनु पर्ने जस्तो देखिन्छ। अब भोलि पर्सि यसो तिमी के हुन्छ, यसलाई न्यून हुनेछ, फेरि बढ्दै जान्छ। बाहिर विदेशले चाहिँ बढिरहेको, तर अहिलेसम्म हामीले सुरक्षित भनिरहेकोमा दुईजनामा आज देखियो भनेपछि यसले अझ उग्र रूप लिने हो कि भोलिका दिनमा त्यस्तै पर्यो भने हामी कार्यक्रम चेन्ज गर्न सक्छौँ। होइन भने यो 3 दिनको गर्ने कि यसरी गर्ने कि भनेर प्रस्ताव भएको छ। बैठकमा प्रचार प्रसार उपसमितिका संयोजक ईश्वरमान डङ्गोलले महानगर मार्फत भए गरेका कामहरूको एकीकृत विवरण समावेश गरी महानगर दिवसकै अवसरबारे महानगरवासीमाझ साप्ताहिक रूपमा प्रचार गरिनुपर्ने सुझाव दिनुभयो। महानगर दिवसदेखि अहिले यो दिवससम्म भए गरेका राम्रा कामहरू हामी यो चाहिँ प्रचार एक हप्ते चाहिँ प्रचार प्रसार कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ। अर्को कुरा चाहिँ उपसमितिहरू जो गठन भएको छ त्यसको चाहिँ 27 गतेभित्र चाहिँ भनौँ 26 गतेभित्र चाहिँ के हामी कार्यक्रम गर्ने भन्ने चाहिँ यो जानकारी सबै चाहिँ सूचना प्रविधि विभागमा आयो भने हामी प्रचार प्रसारलाई अझ व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा उल्लेख गर्दै त्यो चाहिँ सबै चाहिँ यो निर्णयहरू वा कार्यक्रमहरू 26 गतेभित्र चाहिँ आइदियो भने राम्रो भन्ने कुरा गरेका छौँ। आगामी मङ्सिर 27, 28 र 29 गते विभिन्न कार्यक्रमको आयोजना गरी त्रिदिवसीय रूपमा महानगर दिवस मनाइँदैछ। दिवसका सन्दर्भमा मूल समारोह समिति मातहत रहने गरी विभिन्न 4 उपसमिति गठन गरिएको छ, जस अन्तर्गत महानगरको वडा नम्बर 3 का अध्यक्ष दीपक केसीको संयोजकत्वमा जनप्रतिनिधि तथा विशिष्ट व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार मापदण्ड निर्धारण कार्यदल गठन उपसमिति र वडा नम्बर 18 का अध्यक्ष नुचेकाजी महर्जनको संयोजकत्वमा बाजागुरु सम्मान कार्यक्रम व्यवस्थापन उपसमिति रहेको छ। यस्तै वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलको संयोजकत्वमा प्रचार प्रसार उपसमिति र सल्लाहकार राजेन्द्र स्थापितको संयोजकत्वमा पत्रकार पुरस्कार सिफारिस उपसमिति गठन गरिएको छ।
प्रस्तावित कार्यक्रम अनुसार 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निमोनियाको निशुल्क खोप तथा स्वास्थ्य शिविर महानगर क्षेत्रका स्वयम्भू हनुमान ढोका दरबार क्षेत्र र बौद्ध स्तूपाको विशेष सरसफाई, खेलकुद र सांस्कृतिक कार्यक्रम आयोजना गरिनेछ। यसै गरी विद्यालय स्तरमा सांस्कृतिक सहर काठमाडौँ महानगर शीर्षकमा वक्तित्व कला प्रतियोगिता हुनेछ। यस्तै परम्परागत बाजा गुरुहरूलाई सम्मानका विविध कार्यक्रम सहित 29 गते महानगर दिवसको मूल औपचारिक कार्यक्रम आयोजना गरिनेछ। विक्रम सम्वत 2052 मङ्सिर 29 गते तत्कालीन काठमाडौँ नगरपालिकालाई महानगरका रूपमा घोषणा गरिएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा समुदाय प्रहरी साझेदारी कार्यक्रम सम्पन्न भएको छ। लामो समयदेखि सञ्चालनमा रहेको समुदाय प्रहरी साझेदारी कार्यक्रम सफल भएको छ। यसै क्रममा वडा नम्बर 15ले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महिला हिंसाबाट प्रतिकार गर्नको लागि के गर्नुपर्छ, बालबालिकाहरूलाई कसरी जोगाउने, त्यसमाथि पनि बालबालिकामध्ये बालिकाहरूलाई प्रतिरक्षा कसरी गराउन सकिन्छ भन्ने विषयमा प्रशिक्षण सञ्चालन भएको छ। यो प्रसङ्ग अबको पालोमा। यी दृश्य हुन् समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 15द्वारा आयोजित महिलामाथि हिंसाको प्रयास भएमा त्यसबाट कसरी बच्ने भन्ने आत्मरक्षा प्रशिक्षणको। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 15ले महिला हिंसा न्यूनीकरण गर्नका लागि वडा क्षेत्रभित्र यस प्रकारका विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयका छात्रा एवं वडावासी महिलाहरू लक्षित गरी प्रतिरक्षा सम्बन्धी चेतनामूलक प्रशिक्षण तालिम आयोजना गरेको हो। कार्यक्रममा महानगरीय प्रहरी परिसरका प्रमुख अशोक सिंहले अभिभावकहरूले आफ्ना बालबालिकालाई समय उपलब्ध गराउन नसकेका कारण गलत सङ्गत परेर बिग्रिरहेको बताउनुभयो। कुनै पनि उत्पीडनमा परेका, कुनै पनि यस्ता हिंसामा परेका वृद्धहरूलाई छन् भने उहाँहरूलाई पनि हामीले चाहिँ के गरेका छौँ, रेस्क्यु गरेका छौँ र त्यस्ता उहाँहरूलाई के अरे हिंसामा पारेका अथवा चाहिँ विभिन्न इस्युमा टेकेर पीडित भएका वृद्धहरूलाई त्यस्तो समस्याहरू हामीले फेस गरेका छौँ र उहाँहरूलाई हामीले चाहिँ त्यो कसले गर्यो, आफन्त उनका छोराछोरीले गरेको अवस्था छ, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले उनका के अरे छोरीहरूलाई, ज्वाइँहरूलाई, उसका छोराहरूलाई ल्याएर हामीले कारवाही गरेको अवस्था पनि छ। नेपाल प्रहरीले कुनै पनि प्रकारका हिंसामा परेका ज्येष्ठ नागरिक या पीडित भएकालाई उद्धार गरी पीडकहरूलाई कारवाही गर्दै आएको समेत जानकारी दिनुभयो। प्यारेन्ट्सको जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका हामीले गर्नुपर्ने देखिन्छ, तर ती कुराहरू चाहिँ हामी सबै दौडिरहेछौँ, हामी रसमा छौँ, तर हामीले आफ्नो बालबालिकालाई टाइम दिइरहेको छैनौँ। र त्यसले गर्दा चाहिँ धेरै गलत सङ्गतमा र गलत उसमा परेर चाहिँ बिग्रिएको धेरै उदाहरणहरू छन्। त्यो भएर सबैले आफ्नो बालबालिकालाई म्याक्सिमम टाइम दिनुहोस्, समय दिनुहोस्, उसलाई बुझ्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15का अध्यक्ष ईश्वरमान डङ्गोलले प्रशिक्षणमा 3 पुस्ता नै संलग्न रहेको र 3 पुस्ताको भोगाइका बारेमा जानकारी भएकाले लैङ्गिक हिंसा न्यूनीकरण महिला पुरुषसँगै अगाडि नबढेसम्म न्यूनीकरणको परिकल्पना गर्न नसकिने बताउनुभयो। महिला र पुरुष सँगसँगै नगइकन हामी हैन यो अरू परिकल्पना गर्न सकिँदैन। त्यसकारण महिला र पुरुष सँगसँगै हैन अगाडि बढ्नुपर्छ र त्यसपछि सबै समस्याहरू समाधान हुँदै जान्छ। कसैलाई के भन्दाखेरि एउटा हिंसा एउटा हार्डवेयर र सफ्टवेयर हामी भन्छौँ। हार्डवेयर भनेको शारीरिकलाई आक्रमण गरेर हिंसा हुने र हैन कुनै पनि सुविधाबाट वञ्चित गराएर सफ्टवेयर तर्फबाट पनि यो चाहिँ हिंसा भइरहेछ। त्यसकारण सबैलाई चाहिँ
सुविधायुक्त स्थान दियो भने मात्र हामी हिंसामुक्त चाहिँ परिकल्पना गर्न सक्छौँ। शारीरिक रूपमा मात्र नभएर सुविधाबाट वञ्चित गराएर पनि हिंसा भइरहेको चर्चा गर्नुहुँदै डङ्गोलले सबै विद्यालयमा प्रतिरक्षा सम्बन्धी तालिम दिन सके प्रतिरोधमा सघाउ पुग्न सक्ने बताउनुभयो कि प्रत्येक भाइ बहिनीहरूलाई चाहिँ प्रतिनिधिमूलक यो तालिम दिन पायो भने कमसेकम त्यो विद्यालयमा त्यो प्रतिनिधिले तालिम लिइसकेहरूलाई तालिम दिन्छ। त्यो भने यो आवश्यक हो। आज त एउटा प्रस्तुति मात्र हो। यो चाहिँ अब फिजिकल रूपमा चाहिँ सबै स्कुलमा हामीले तालिम दिन सक्यौँ भने यसले चाहिँ एउटा हिंसालाई अलिक प्रतिरोध चाहिँ गर्छ। यो आवश्यकता पनि। समुदाय प्रहरी साझेदारी कार्यक्रम सफलतापूर्वक अघि बढिरहेको बताउनु हुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का सदस्य मैया लक्ष्मी महर्जनले महिलाले पुरुषलाई गर्ने हिंसा र पुरुषले महिलालाई गर्ने दुवै किसिमका हिंसा अन्त्य गर्नका लागि वडा कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुभयो। हरेक वर्ष हुने लैङ्गिक हिंसा विरुद्ध सचेतन कार्यक्रमहरू यस 15 वडाले गर्दै आइरहेको छौँ। घरेलु हिंसा महिलाबाट पुरुषमा हुने हिंसा तथा पुरुषबाट महिलामा हुने हिंसा अब हाम्रो समाजबाट नै निर्मूल पार्नुपर्छ भन्ने वातावरण सृजना गर्नुपर्ने आवश्यक रहेको छ। देशलाई समृद्धि तथा अगाडि बढाउन सर्वप्रथम लैङ्गिक हिंसा अन्त्य गर्नुपर्ने छ। हाम्रो समाजमा माया र प्रेम सद्भावना कायमहरूलाई सफल बनाउन सम्पूर्ण निकायका लाग्नु आवश्यक रहेको छ। घरैबाट सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ मूल नाराका साथ यो वर्षको अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिने अभियान गत नोभेम्बर 25बाट सुरु भई डिसेम्बर 10मा सकिँदैछ। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन 6:25 बजे र बिहान 10 बजे पुनः प्रसारण हेर्न नबिर्सनुहोला। नमस्कार।